दामी भ्यू भएछ बेलुका त साँझ परेर पनि राति अँध्यारो भइसकेको छ र पनि हेर्नुहोस् रातिको भ्यू कस्तो हुँदो रहेछ प्लिज तपाईँले कमेन्टमा भनिदिनुहोस् त्यो देख्ने देख्दै गर्नुभएको काभ्रे टल्किरहेको छ पुरा लाइटले गर्दा झिलिमिली भइरहेको छ यो बेलुकाको मौसम हो यो हेर्न सक्नुहुनेछ गाडी खाली हुँदैछ हेलो हाई शुभरात्रि अब आजको भिडियो यति नै हो भोलि तपाईँहरूलाई यति देखाइदिनेछु हेर्न सक्नुहुनेछ यति बेला 6 बजेको छ यस बेला भने साँझ परेको छ हेर्नुहोस् 6 बजेको छ राति हुँदै किराहरू पछि जाउँ जाउँ किराहरू कराइरहेको छ अति राम्रो भ्यू आइरहेको छ हेर्नुहोस् गाडी अनलोड हुन आँटेको छ हुँदैछ गाडी अनलोड बेलुकाको घन्टी बज्यो मन्दिरको अबतिर